प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा महिला प्रतिनिधित्व सुनिश्चितताको माग मुखरित हुँदै कानूनमा संशोधन गर्दै जनसङ्ख्याका आधारमा उम्मेदवारी दिने व्यवस्था गर्न सांसदहरूको माग। मुलुकको व्यवस्था र प्रमुख दलका नेताप्रति स्वतन्त्र उम्मेदवारहरूको चर्को अभिव्यक्ति। दलीय व्यवस्था विरोधी अभिव्यक्तिले लोकतान्त्रिक परिपाटीलाई कमजोर बनाउन सक्ने चिन्ता व्यक्त। प्रभावकारी नियमन र अनुगमन हुन नसक्दा सहकारी संस्थाबाट सर्वसाधारण ठगिने क्रम बढ्दो। 7 खर्ब बचत हुँदा 8 खर्ब रुपियाँ ऋण प्रवाह। रुसले कब्जामा लिएको युक्रेनको क्राइमिया क्षेत्रमा कैयौं विस्फोटमा आफ्नो संलग्नता नरहेको युक्रेनको भनाई। र कीर्तिमानी ग्रान्ड स्ल्याम विजेता सेरेना विलियम्सद्वारा टेनिसबाट सन्यास लिने योजना सार्वजनिक। युएस ओपनमा अन्तिम सहभागिता हुने जनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म दिवा। अब समाचार विस्तारमा। आगामी मंसिर 4 का लागि निर्वाचन घोषणा भएपछि दलहरूबीच चुनावी प्रतिस्पर्धा र तालमेलको बहस तीव्र भइरहेका बेला सांसदहरूले महिलाको प्रतिनिधित्व बढाउन माग गरेका छन्। कानूनमा संशोधन गर्दै जनसङ्ख्याका आधारमा उम्मेदवारी दिने व्यवस्था गरी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनबाट महिलाको सहभागिता बढाउनुपर्ने धारणा उनीहरूले राखेका छन्। राष्ट्रिय महत्वका अनेकौं विषयले महत्व पाउने प्रतिनिधि सभामा मंगलबार भने संसदमा महिलाको सहभागिता वृद्धि गर्नुपर्ने आवाज मुखरित भएको छ। दोस्रो जनआन्दोलनपछि स्थापित समावेशी समानुपातिक सहभागिता संविधान जारी भएको 6 वर्ष बितिसक्दा पनि पर्याप्त रूपमा नभएको भन्दै एमाले सांसद विन्दा पाण्डेले सरकारको ध्यानाकर्षण गराउनुभयो। आगामी निर्वाचन मार्फत संघीय संसद र प्रदेश सभामा महिलाको उपस्थिति बढाउनु पर्ने भन्दै उहाँले कानून संशोधनको माग समेत गर्नु भएको छ। सांसद पाण्डेले निर्वाचनसँग सम्बन्धित कानून संशोधन गरी संविधानको मर्म अनुसारका बनाउनु पर्ने बताउनुभयो। संघीय संसदको प्रतिनिधि सभा र प्रदेश सभाको समानुपातिक र पहिलो हुने दुवै निर्वाचन प्रणाली अन्तर्गत एउटा व्यक्ति, एउटै निर्वाचन क्षेत्र र एउटै निर्वाचन प्रणाली अन्तर्गत निरन्तर बढीमा 2 पटक मात्रै उम्मेदवार हुन सक्ने व्यवस्था गरिनुपर्छ। अहिलेको जुन खालको स्थिति देखिएको छ, कोही आजीवन उम्मेदवार भइरहने र अरु आजीवन कसैको लागि मतदाता मात्रै बन्नुपर्ने जुन अवस्था छ, यसको अन्त्य जरुरी छ। प्रतिनिधि सभाको मंगलबारकै बैठकमा माओवादी केन्द्रकी सांसद अमृता थापाले समानुपातिक समावेशी प्रतिनिधित्वको विषयमा राखेको जरुरी सार्वजनिक महत्वको प्रस्तावमा 11 जना सांसदले समर्थन जनाएका छन्। थापाले राखेको सो प्रस्तावमा भाग लिँदै सांसदहरूले व्यवस्थापिकामा महिला सहभागिता बढाउनु पर्ने पक्षमा धारणा राखेका छन्। सांसद थापाले संघीय संसदको प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा जनसङ्ख्याको आधारमा उम्मेद्वार चयन गर्न माग गर्नुभयो। संघीय संसद र प्रदेश सभाको निर्वाचनको प्रयोजनको लागि तोकिएको मिश्रित निर्वाचन प्रणाली अन्तर्गत समानुपातिक निर्वाचन प्रणाली र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली दुवै प्रक्रियाबाट महिला र पुरुषको समान सहभागिता स्थानीय तह समेतमा हुनुपर्छ भन्ने नै हो। स्थानीय तहका लागि हरेक दलले कम्तीमा 50% महिला उम्मेदवारी दिनुपर्ने सांसदको माग छ। उनीहरूले प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ महिलालाई उम्मेद्वार बनाउन नचाहने प्रविधि हटाउनु पर्ने समेत बताएका छन्। कांग्रेस सांसद डाक्टर डिला संग्रौला पन्तले समानुपातिक पद महिलाका लागि सृजना नगरिएको बताउनुभयो। संविधानले समानुपातिक पद महिलाका लागि कल्पना गरेको होइन। सभामुख महोदय, ठूला प्रतिस्पर्धी दलले प्रत्यक्ष छप महिलालाई उम्मेद्वार बनाउँदा 2074 सालमा प्रतिनिधि सभामा जम्मा 6 जना महिलाले प्रत्यक्ष चुनाव जिते। समानुपातिकबाट 84 गरी जम्मा 90 जना महिलाको संसदमा प्रतिनिधित्व छ। राष्ट्रिय सभामा 21 जना महिला गरी संघीय संसदमा 112 जना महिला छन्। यसैबीच सरकारले संघीय संसद, प्रदेश संसद, स्थानीय तह लगायतमा महिलाको प्रतिनिधित्वमा अडचन हुने कानून संशोधनका लागि तयार रहेको बताएको छ। ध्यानाकर्षण प्रस्ताव बारे जवाफ दिँदै कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले महिला सहभागिताका लागि राजनीतिक इच्छा शक्ति बढाउनु पर्ने समेत बताउनुभयो। कानून भन्दा बढी राजनीतिक इच्छा शक्तिमा भर पर्छ। सन् 2030 सम्म संघीय संसदमा महिलाहरूको प्रतिनिधित्व 40%, प्रदेशमा 40% र स्थानीय तहमा 42% पुर्याउने एउटा लक्ष्य लिएका छ। त्यो लक्ष्यप्रति सरकार अहिले पनि प्रतिबद्ध छ। मलाई विश्वास छ दलहरू पनि यसमा प्रतिबद्ध हुनुहुन्छ। अब हामीले चाहिँ त्यो लक्ष्य हासिल गर्नको लागि लिगल रिफर्ममा भन्दा बढ्ता इम्प्लिमेन्टेसनमा ध्यान दिनुपर्ने आवश्यकता छ। निर्वाचनसँग सम्बन्धित केही कानूनको गृह कार्य जारी छ। निर्वाचन आयोगले पनि त्यसमा काम गरिरहेको छ। कतिपय अब्स्ट्याकल भएको कुराहरूमा इम्प्रुभ गर्न, पुनरावलोकन गर्न सरकार हमेशा तत्पर छ। स्थानीय तह
निर्वाचनबाट 14,466 अर्थात् 41% महिला जनप्रतिनिधि निर्वाचित भएको पृष्ठभूमिमा आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको सन्दर्भमा महिला सहभागिताको बहस भएको हो। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। उस्तै उद्देश्य र आर्थिक अवस्था भएका सदस्यहरूबीच सहकार्य गर्ने मूल उद्देश्यबाट बहकिँदा नेपालका सहकारीले आर्थिक व्यथिति मात्र बढाएका छैनन्, सर्वसाधारणको बचत समेत जोखिममा पारिदिएका छन्। काठमाडौँमा ओरिएन्टलदेखि सिभिल हुँदै गौतमश्री, ललितपुरमा देउराली र पूर्वमा धरानमा बराहा सहकारीसम्मले सर्वसाधारणलाई चिन्तित बनाएका छन्। श्रृङ्खलाबद्ध विवादपछि पनि नीति निर्माता प्रभावहीन छन्। सहकारीहरूले बैंक जस्तै ग्राहक बनाएर चर्को ब्याज दरमा कारोबार गरिरहेका छन्, तर उनीहरूको कति रकम उठाइरहेका छन्, के उद्देश्यमा कर्जा प्रवाह गरेका छन् र बचत कति सुरक्षित छ भनेर नियमन गर्ने र जिम्मेवारी लिने कुनै निकाय नै छैन। स्वनियममा चल्ने भनेका संस्थाले सहकारी अभियान कमजोर बनाइरहेका छन्। देशभर अहिले 35,239 सहकारी संस्थामा 87,49,132 सदस्य आबद्ध छन्। सहकारी विभागका रजिस्ट्रार रुद्रप्रसाद पण्डितका अनुसार उनीहरूले 6,94,25,70,00,000 रुपियाँ बचत गरेका छन्। सहकारीले सबै बचत लगानी गर्न पाउँदैनन्। 15 देखि 20% तरलता राख्नुपर्छ, तर 6,94,00,00,000 बचत सङ्कलन गरेका सहकारीले 6,94,00,000 बचत सङ्कलन गरेका सहकारीले 8,19,60,00,000 रुपियाँ कर्जा प्रवाह गरेको सहकारी विभागको तथ्याङ्क छ। सङ्कलित बचतभन्दा 1.25 खर्ब बढी लगानी कसरी हुन्छ भन्ने प्रश्नमा विभागका रजिस्ट्रार पण्डित भन्नुहुन्छ, सहकारी संस्थामा बचतकर्ता बाहेक अरू रिजर्भ पनि हुन्छ, कोषको रकम पनि लगानी भएको हो। सहकारीमा शेयर पुँजी, सदस्यता शुल्क तथा ब्याजबाट आएको रकम पनि लगानी भएको विभागको अनुमान मात्र हो। यसबारे विभागसँग कुनै तथ्याङ्क छैन। सहकारीको आधारभूत नीति नियमभन्दा फरक शैलीमा कारोबार भइरहेकाले बचतकर्ताको रकम फिर्ता गर्ने बलियो कानुनी आधार समेत नरहेको विज्ञको भनाइ छ। नाफा कमाउने उद्देश्यले सहकारी सञ्चालकहरूले घर जग्गा लगायत अनुत्पादक क्षेत्रमा ठूलो मात्रामा कर्जा प्रवाह गरेका छन्, तर सहकारीले कुल कर्जाको कम्तीमा 51% उत्पादन तथा आयमूलक व्यवसायमा प्रवाह गर्नुपर्ने विभागको निर्देशन छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राजनीतिमा चासो देखाउँदै दल बाहिरबाट नयाँ पुस्ताका युवाहरूले आगामी निर्वाचनमा प्रतिस्पर्धाका लागि आफ्नो दावेदारी पेश गरिरहेका छन्। राष्ट्रिय राजनीतिमा दशकौंदेखि विरासत बोकेका दल र तिनका नेताप्रति आम मानिसमा देखिएको वितृष्णाका माझ स्वतन्त्र उम्मेदवारी दिनेहरूको चर्चा बाक्लिँदै गएको छ। यो सँगै स्वतन्त्रको नाममा राजनीतिक परिवर्तन र दलीय व्यवस्था विरोधी अभिव्यक्ति दिने शैलीले लोकतान्त्रिक परिपाटीलाई कमजोर बनाउन सक्ने चिन्ता पनि व्यक्त भएका छन्। सञ्चार कर्म छाडेर राजनीतिमा आएका रवि लामिछाने यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरेर देशव्यापी दौडाहामा व्यस्त छन्। विभिन्न जिल्लाबाट आफ्नो अभियानमा जोडिएका युवा माझ उत्साही हुँदै लामिछानेले वर्तमान राजनीतिक नेतृत्व र दलहरूमाथि कठोर प्रहार गरिरहेका छन्। आफू राजनीतिको फोहोर सफा गर्न आतुर रहेको बताउने लामिछानेले हालै एक सभामा समकालीन राजनीतिका एक प्रभावशाली नेता एवं मुलुकको 2 पटक कार्यकारी प्रधानमन्त्री भइसकेका एमाले अध्यक्ष केपी ओलीलाई लक्षित गर्दै भन्दै थिए, तपाईँ आराम गर्नुहोस्, तपाईँ बालकोटमै बस्नुहोस्, बरु तपाईसँग सल्लाह लिन म आफै बालकोट जाउँला, सिंहदरबार मलाई जान दिनुहोस्। दलहरूप्रतिको वितृष्णाका माझमा लामिछानेका उत्तेजक अभिव्यक्तिलाई समर्थन गर्ने सयौं युवा हलमा सहभागी थिए। लामिछानेका यी र यस्तै अभिव्यक्तिले सामाजिक वृत्तमा चर्चा पाइरहँदा आगामी निर्वाचनको तयारीमा व्यस्त प्रमुख दलका नेता एमाले अध्यक्ष ओली भन्छन्, एउटा पत्रकार नचाहिने काम गर्यो, अनि एउटा जमातले साथ दियो भनेर अहिले त अब नेता भएर चाहिँ कुन पत्रकार नेता हुँ भनेर कुद्या छ, को नेता हुँ भनेर कुद्या छ, को अर्को नेता हुँ भनेर कुद्या छ। एका ठाउँमा अपवादको रूपमा आउनु एउटा कुरा होला, तर स्वतन्त्रले मेचीका जनताको भावना, जनताको आवश्यकता, महाकालीका जनताको आवश्यकता, एउटा विचार, राष्ट्रिय भावधारा, राष्ट्रिय विकासको अभियान त्यो सञ्चालन हुन्छ नै। अनि देशमा लोकतन्त्र ल्याउनका लागि बलिदान दिएर आएका, सङ्घर्ष गरेर आएका, जेल भोगेर आएका, अङ्गभङ्ग भएर आएका परिवारका सदस्य गुमाएर आएकाहरूलाई अपमान गरेका छ, सबलाई चोर भनेको छ।
ओली र लामिछानेका अभिव्यक्तिले परम्परागत भनिएका राजनीतिक शक्ति र नयाँ विकल्प दिएर मुलुकको नेतृत्वमा आउन चाहने पुस्ता बीच चलिरहेको प्रतिस्पर्धालाई झल्काउँछ। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरमा बालेन शाह, धरान उपमहानगरमा हर्क साम्पाङ र धनगढी उपमहानगरपालिकामा गोपाल हमालको उदयले स्वतन्त्र उम्मेद्वारको बहसलाई व्यापक मात्र बनाएको छैन। आगामी निर्वाचनमा स्वतन्त्र भनिएका अनुहारको प्रतिस्पर्धाले चुनावी माहौल तताउने देखिएको छ। राजनीतिमा लामो समयदेखि एक छत्र राज गर्दै आएका दलका नेताहरूले जनताको दैनिकीमा तात्विक भिन्नता ल्याउन नसकेकाले विकल्पमा आवाज उठ्न थालेको बुझ्न सकिन्छ। समाज परिवर्तन एवं देशको समृद्धिका लागि नेतृत्व गर्न सक्ने सक्षम युवाहरू आउन खोज्नु पनि लोकतन्त्रकै नमुना भएको स्वतन्त्र अभियन्ता डम्बर साहुको तर्क छ। दलका नेतृत्वकै कारण विकल्पमा आवाजहरू आउन थालेको साहुले बताए। जो चाहिँ साँच्चैकै समाजको, राष्ट्रको, देशको, समुदायको निम्ति चाहिँ प्रतिनिधित्व गर्न सक्छु, म क्यापेबल चाहिँ छु भन्ने व्यक्तिहरू त्यस्तो अगाडि आउन चाहनुहुन्छ भने उहाँलाई कानुनले, संविधानले पनि स्थान दिएको छ। नम्बर 1। नम्बर 2, स्वतन्त्रहरू उठाउनु पर्ने, जुर्मुराउनु पर्ने बाध्यतै कहाँनिर भयो भन्दाखेरि चाहिँ यी दलहरूले गर्दा नै भयो क्या। यदि दलहरू सुध्रिनु भयो हुन्थ्यो, उहाँहरूले राम्रै तरिकाले देशलाई लिड गरिराख्नु भयो हुन्थ्यो, देशमा सुशासन समृद्धिका कुराहरूलाई अगाडि कन्टिन्युटी दिनुहुन्थ्यो भनेपछि सायद मलाई लाग्छ स्वतन्त्रहरू यसरी उलेर आउनु पर्ने स्थिति चाहिँ थिएन। यो बाध्यता हो, आम जनताको बाध्यता हो। बाध्यताकै कारणले गर्दाखेरि चाहिँ यसरी आएको हो र यसको जिम्मेदारी चाहिँ दलहरूले नै लिनुपर्छ। भाषण र चुनावमा गर्ने महत्वाकांक्षी घोषणा व्यावहारिक कार्यान्वयनमा नआउँदा पनि युवाहरूलाई राजनीति प्रति नै वितृष्णा जाग्ने गरेको राजनीतिक विश्लेषकहरू बताउँछन्। सधैँजसो एउटै नेतृत्व र पूरा हुन नसक्ने एकै खाले भाषण र चुनावी घोषणाबाट आजित युवा पुस्ताले आफ्नो भविष्य आफै खोज्न थालेको बताउँछन् राजनीतिक विश्लेषक उमानाथ बराल। सधैँ एउटै नेतृत्व अविच्छिन्न रहिरहने, अब न उसले केही योगदान गर्न सक्ने, न त चाहिँ आफ्नो पद छोडेर नयाँलाई चाहिँ अवसर दिने, त्यो नभएको हुनाले नै स्पेस खाली रह्यो जस्तो लाग्यो कि त्यो स्पेस पूर्ति गर्नलाई युवा जमातबाट परिवर्तनको लागि केही अब हामी नै आफै उठ्नुपर्छ, आफै निर्णय लिनमा जानु पर्यो र त्यसको चाहिँ कार्यान्वयनमा आफै लागि पर्न पर्यो भन्ने अपेक्षा अथवा त्यही अभिलाषाले नै यो गर्न खोजेको देखिन्छ भने सडकमा पोखिने आक्रोश र त्यसले उठाउने एजेन्डाले बेलाबखत दलहरूलाई नराम्ररी झस्काउने गर्छ। बालेन शाह, हर्क साम्पाङ र गोपाल हमालहरूको उदयले पनि यो पटक राजनीतिक नेतृत्वलाई राम्रैसँग झस्काएको छ। सँगै स्वतन्त्र उम्मेद्वारहरूले जित्ने युगको प्रारम्भ भएको जसरी विश्लेषण भइरहेको छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचन लक्षित स्वतन्त्र उम्मेद्वारी दलमा आधारित राजनीतिक प्रतिनिधित्व पद्धतिको विकल्प नै हो भने जसरी बहस समेत तीव्र भएको छ। राजनीतिक नेतृत्व प्रति असन्तुष्टि भए पनि दलको विकल्प लोकतन्त्रमा जनचाहना अनुसार अघि बढ्ने सुदृढ दल नै भएको विश्लेषक खगेन्द्र प्रसाईको भनाइ छ। त्यो विकल्प हुन्छ भन्ने प्रश्न नि विकल्प हुँदैन हैन। राजनीतिका एकाध उम्मेदवारलाई एउटा चुनौती हुन्छ। अहिलेका दलहरूको विकल्प लोकतान्त्रिक चरित्र भएका दलहरू नि हुन्। भ्रष्ट दलको विकल्प अभ्रष्ट दल हो हैन। अलोकतान्त्रिक दलको विकल्प लोकतान्त्रिक दल हो। उत्तरदायित्वबाट पन्छेको दलको विकल्प उत्तरदायी दल हो। सिद्धान्तहीन बनेको दलको विकल्प सिद्धान्तनिष्ठ दल हो। पुँजीवादमा हिँड्दै गरेका दलको विकल्प समाजवादी दल हो। मैले स्वतन्त्रलाई त्यस्तो विकल्पको रूपमा विकसित हुन्छ भन्ने ठान्दिनँ। नेपालको राज्य व्यवस्था जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली हुने भनी संविधानको प्रस्तावनामा उल्लेख छ। लोकतान्त्रिक प्रतिस्पर्धाका लागि कुनै दल विशेषको नेता मात्र होइन, एक सामान्य नागरिकले पनि चुनावी प्रतिस्पर्धा गर्ने र त्यसका लागि पैरवी गर्नु स्वाभाविक हो। तर नेतृत्वमाथि प्रश्न र आलोचना गर्दै अहिलेका राजनीतिक परिवर्तन र यसले ल्याएको व्यवस्थाप्रति नै अनास्था फैलाउने गरी दिने अभिव्यक्तिले क्षणिक फाइदा मात्रै दिलाउँछ वा स्वतन्त्र र नयाँ अनुहारप्रति देखिएको उत्साह चुनावको ब्यालेटमा प्रतिबिम्बित हुन्छ वा हुँदैन हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। सरकारले चीनसँग सम्झौता भएर पनि अघि बढ्न नसकेका भौतिक परियोजनालाई अघि बढाउने गृह कार्य गरेको छ। परराष्ट्र मन्त्री नारायण खड्काको चीन भ्रमणका क्रममा सडक र सुरुङको पूर्व सम्भाव्यता अध्ययनलाई कार्यान्वयनमा लैजाने बारे छलफल हुने भएको छ। चीनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा मन्त्री खड्का हिजो चीन जानुभएको छ। चक्रपथ दोस्रो खण्ड विस्तार, टोखा छहरे सुरुङ मार्ग र काठमाडौँ केरुङ रेल मार्गको प्रारम्भिक अध्ययन भएर पनि काम अघि बढेको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले चीन सरकारले धेरै आयोजनामा प्रतिबद्धता जनाएकाले कार्यान्वयनमा लैजानुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो के विषयमा छलफल गर्ने भन्ने केही कुरा भएको छैन। यसमा परराष्ट्र मन्त्रालयबाटै होला। चीनले प्रतिबद्धता जनाएका आयोजना चाँडै कार्यान्वयनमा
लाग्नुपर्छ। 2076 माघमा टोखा छहरे सुरुङ मार्गको प्रारम्भिक अध्ययन सकिएपछि अहिलेसम्म खासै प्रगति भएको छैन। चिनिया टोलीले काठमाडौँ टोखादेखि नुवाकोटको छहरे जोड्ने सुरुङ मार्गको 1 महिना लगाएर प्रारम्भिक अध्ययन गरेको थियो। सडक विभाग स्रोतका अनुसार 2 वर्ष अघि पूर्व सम्भाव्यता अध्ययन गर्ने भन्दै समझदारी पत्रमा हस्ताक्षर भएको थियो। कोभिडपछि थप काम अघि बढेको छैन। प्रारम्भिक अध्ययनका क्रममा टोलीले साइट अवलोकन, डाटा सङ्कलन र गल्छी र बालाजु सडकको अध्ययन गरेको थियो। स्वास्थ्य मन्त्री भवानी प्रसाद खापुङ नेतृत्वको सञ्चालक समितिले गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रका विशेषज्ञ चिकित्सकहरूलाई 2 वर्षसम्मका लागि मासिक खाइफाइ आएको तलब भत्ताको थप 150% भत्ता दिने निर्णय गरेको छ। समितिले डाक्टर रवि मल्ल लगायत केही चिकित्सकको प्रभावमा परेर अस्पतालको आर्थिक प्रशासन शाखासँग राय सुझाव समेत नलिई भत्ता बढाउने निर्णय गरेको स्रोतले जनाएको छ। भत्ता दिने निर्णयले अस्पताललाई मासिक थप 1 करोड रुपियाँ भन्दा बढी आर्थिक भार पर्ने अस्पतालकै अधिकारीहरू बताउँछन्। उहाँले भन्नुभयो, खर्च धान्न बिरामीलाई चर्को शुल्क लिनुपर्ने अवस्था आउन सक्छ। सञ्चालक समितिले अवकाश पाउन लागेका डाक्टर मल्ललाई लक्ष्य गरेर विशेषज्ञ चिकित्सकको अवकाशको उमेर 60 वर्षबाट बढाएर 63 वर्ष कायम हुने गरी नियमावली संशोधन गर्ने निर्णय गरिसकेको छ। सो निर्णय पनि अस्पताल प्रशासन महाशाखा, आर्थिक प्रशासन, नर्सिङ विभाग, वरिष्ठ कन्सल्ट्यान्ट, कार्डियोलोजिस्ट तथा विभागीय प्रमुखले दिएको राय सुझाव विपरीत गरिएको थियो। डाक्टर मल्ल प्रधानमन्त्री शेरबहादुर देउवा नजिकको सम्बन्ध रहेका चिकित्सक हुन्। कार्डियोलोजिस्ट उहाँ सोमबार 60 वर्ष पुग्नु भएको छ। मुटुको छल्ले चिकित्सकलाई आकर्षण गर्न गङ्गालालका सञ्चालक समिति सदस्य विजय राईको संयोजकत्वमा डाक्टर राजेन्द्र कोजु र डाक्टर रामोस कोइराला सदस्य रहेको समिति गठन गरिएको थियो। सरकारले गत असोजमा प्रतिनिधि सभाबाट फिर्ता लिएको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवा शर्तका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक फास्ट ट्र्याकबाट जारी गर्ने तयारी भएको छ। 2075 माघमा प्रतिनिधि सभामा पेश भएको विधेयकलाई संसदले पारित नगरेका कारण प्रशासनिक संघीयता कार्यान्वयन हुन नसकेको आवाज चौतर्फी उठिरहेको छ। लामो समय संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा राखेर अहिले सो विधेयक कानून, न्याय तथा संघीय मामिला मन्त्रालयले अध्ययन गरिरहेको छ। संघीय मन्त्रालय स्रोतका अनुसार विधेयकका प्रावधान ढुङ्ग्याउनु अघि गठबन्धन दलका शीर्ष नेता बीच सहमति गरिनेछ। यसका लागि सञ्चार सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, संघीय मामिला मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ, कानून मन्त्री गोविन्द प्रसाद कोइराला, अर्थमन्त्री जनार्दन शर्मा, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठ, संस्कृति पर्यटन मन्त्री जीवनराम श्रेष्ठ बीच छलफल भएको छ। 2077 असारमा सो विधेयक राज्य व्यवस्था समितिबाट पारित भएको थियो। छलफलमा सहभागी एक मन्त्रीले भने सकभर यही संसदबाट विधेयक पारित गर्ने प्रयास भइरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। पर्यटकहरूले नेपाललाई धेरै सस्तो मुलुककै सूचीमा राख्दै आइरहेका छन्। विदेशीले नेपालीलाई नै तिर्ने मूल्यमा खाना, लज, भ्रमण, आन्तरिक यातायात, गाइड किनमेल गर्न पाउँछन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले सार्वजनिक गरेको प्रति पर्यटकको नेपालमा हुने प्रतिदिन खर्चको आँकडाले पनि यसलाई पुष्टि गर्छ। मन्त्रालयका प्रवक्ता टोकराज पाण्डेका अनुसार गत आर्थिक वर्ष 2078-79 भ्रमणमा आएका पर्यटकले दिनको $48 अर्थात् 6,108 रुपियाँ खर्च गरेका थिए। यसअघि योगेश भट्टराईले पर्यटन मन्त्रालय सम्हालेको वर्ष 2076-77 मा पनि $56 प्रतिदिन लक्ष्य राखिएकोमा $8 घटेर 48 नै पुगेको थियो। 2077-78 मा भने पर्यटकले प्रतिदिनको $65 सम्म अर्थात् 8,271 रुपियाँ खर्च गरेका थिए। योजना आयोग र मन्त्रालयले संयुक्त आयोजना गरेको मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा प्रवक्ता पाण्डेले भन्नुभयो, क्वारेन्टिन बसाइका कारण विदेशी पर्यटकको बसाई अघिल्लो आर्थिक वर्ष 15.5 दिनमा पुग्यो, तर आम्दानी अघिल्लो वर्षको दाँजोमा घटेको देखिन्छ। उहाँका अनुसार गत वर्ष सरकारले पर्यटकको प्रतिदिनको खर्च $63 अर्थात् 8,017 रुपियाँ पुर्याउने लक्ष्य राखेको थियो, तर पर्यटकको आगमन 1,50,000 मै खुम्चिएका कारण विदेशीले प्रतिदिन गर्ने खर्चको लक्ष्य प्राप्त हुन सकेको छैन। मलेसियाले 2 सप्ताहका लागि रोजगारदाता कम्पनीको मागपत्र आवेदन स्वीकृत गर्न रोकेको छ। मागपत्र प्रमाणीकरण भइसकेका कामदार भने सहज रूपमा जान पाउनेछन्। मलेसियाको मानव संसाधन मन्त्रालयका अनुसार अगस्त 15 देखि 31 तारिकसम्म रोजगारदाताको मागपत्र प्रमाणीकरण गर्न अस्थायी रोक लगाइएको छ। मलेसियाले आउँदो सेप्टेम्बर 1 देखि संशोधित रोजगार ऐन 1955 लाई कार्यान्वयनमा ल्याउने तयारी गरेकाले कम्पनीका मागपत्र स्वीकृतिमा रोक लगाएको हो। संशोधित रोजगार ऐनमा सुधार गरिएका प्रावधान भने विज्ञप्तिमा उल्लेख छैन।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग रुसले कब्जामा लिएको युक्रेनको क्राइमिया क्षेत्रमा कैयौं विस्फोटका घटना भएका छन्। साकी सैन्य बस क्याम्पमा भण्डारणमा राखिएको विस्फोटक पदार्थ पड्किएको बीबीसीले उल्लेख गरेको छ। क्राइमियामा भएको विस्फोटका भिडियोहरू सामाजिक सञ्जालमा सेयर भइरहेका छन्। रुसी रक्षा मन्त्रालयले भण्डारण क्षेत्रमा विस्फोट भएको जनाएपछि सो सम्बन्धी औपचारिक भनाई सार्वजनिक नगरेको बीबीसीले उल्लेख गरेको छ। सन् 2014 मा युक्रेनी भूमि आफ्नो कब्जामा लिएको क्षेत्रमा रुसी पर्यटक घुमिरहेको समय विस्फोट भएको हो। 12 वटासम्म विस्फोट हुँदा एकजनाको मृत्यु भएको सूचना सार्वजनिक गरिएको छ। युक्रेनका राष्ट्रपतिका सल्लाहकार मिखाइलो पोलिकले कियभको विस्फोटमा कुनै संलग्नता नरहेको बताउनु भएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफ्नो भूमि क्राइमिया फिर्ता लिएरै छाड्ने अभिव्यक्ति सो विस्फोटपछि दिनुभएको थियो। क्राइमियाबाट सुरु भएको युद्ध क्राइमियाबाटै अन्त्य हुनुपर्ने जेलेन्स्कीको भनाइ छ। अब खेल प्रसङ्ग। कीर्तिमानी ग्रान्ड स्लाम विजेता सेरेना विलियम्सले टेनिस खेलबाट सन्यासको घोषणा गरेकी छिन्। 23 ग्रान्ड स्लाम विजेता सेरेनाले आगामी महिना हुने युएस ओपनमा खेलपछि सन्यास लिने बताएकी हुन्। भोग म्यागजिनसँग कुरा गर्दै उनले सन्यास शब्द मन नपर्ने भन्दै हाल टेनिसभन्दा अन्य विषय आफ्नो प्राथमिकतामा रहेको बताएकी हुन्। उनले इन्स्टाग्राममा काउन्टडाउन सुरु भएको बताएकी छिन्। सेरेनाले सन् 1979 मा 17 वर्षको उमेरमा युएस ओपन टेनिसको उपाधि जितेकी थिइन्। गर्भवती अवस्थामा सन् 2017 को अस्ट्रेलियन ओपन समेत जितेकी छिन्। उनको सन्याससँगै टेनिस खेलमा एक युगको अन्त्य हुने विश्लेषण गरिएको छ। दिदी भेनस सहित सेरेनाले टेनिस डबल्स तर्फ समेत 14 वटा ग्रान्ड स्ल्याम जितेकी छिन्। विलियम्स दिदी बहिनीले सन् 1979 देखि 2017 सम्म महिला टेनिसमा दबदबा कायम गरेका थिए। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभर आंशिकदेखि सामान्य बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बागमती र कर्णाली प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको पनि महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:32 भयो भने सूर्यास्त साँझ 6:46 हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी केशु र म दिवा बिदा माग्छौँ। नमस्कार।